चीनिया सेनाद्वारा ताइवानको सिमानामा क्षेप्यास्त्र प्रहार मचियो निकै ठुलो रणाको। कम्युनिस्ट नेताहरू भन्छन् नेपालका सबै कम्युनिस्ट पार्टी एक चीन नीतिका पक्षमा उभिनुपर्छ। चीनद्वारा ताइवान नजिकै प्यालेस्टिन मिसाइल प्रहार। मिसाइलको ट्र्याक गर्न अमेरिकी जहाज जापानबाट आउँदै। चीनले ताइवानका आसपास 6वटा क्षेत्रमा सुरु गर्यो खतरनाक सैन्य अभ्यास। माओवादी केन्द्रका थुप्रै खराबीले एमालेलाई प्रदूषित बनाएको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता के भयो त यसबारे पुरा जानकारी। काङ्ग्रेसका नेता निधि र भारतका सडक परिवहन मन्त्रीबीच भेटवार्ता। नेपालको भौतिक पूर्वाधार निर्माणमा सहयोग गर्ने प्रतिबद्धता। कोशी र नारायणी नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन नेपाल सरकारको सुझाव। एसपीपी बारे भीम रावलको टिप्पणी सरकारप्रति धेरै अविश्वास रहेको छ। र मङ्सिर 4 गते सङ्घ र प्रदेशको एकै चरणमा निर्वाचन गर्ने नेपाल सरकारको घोषणा। उता चीनिया सेनाद्वारा ताइवानको सिमानामा क्षेप्यास्त्र प्रहार गरेपछि खरानी बन्यो ताइवान। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन चीनले ताइवानको सीमा क्षेत्रमा क्षेप्यास्त्र प्रहार गरेको छ। बिहिबार चीनिया सेनाले उत्तरी पूर्वी र दक्षिणी पश्चिमी ताइवान नजिकैको समुद्रीमा थुप्रै क्षेप्यास्त्रहरू प्रहार गरेको ताइवानको रक्षा मन्त्रालयले जानकारी दिएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेसँगै आक्रामक बनेको चीनले केही दिन यता ताइवानको सीमा क्षेत्र सैन्य अभ्यास गर्दै आएको छ। बिहिबार चीनले गरेको सैन्य अभ्यासलाई अहिलेकै सम्मकै ठुलो अभ्यास भनिएको छ। यसअघि पनि चीनिया सेनाको ताइवानको समुद्री क्षेत्रमा लाइभ फायरको अभ्यास गरेको चीनिया टेलिभिजन सीसीटीभीले जानकारी दिएको छ। बिहिबार बिहान भने चीनले ताइवानको हवाई र समुद्री मार्गमा नै असर पर्ने गरी सैन्य अभ्यास सुरु गरेको हो। अमेरिकी सभामुख पेलोसीको ताइवान भ्रमणलाई लिएर चीनले आपत्ति जनाउँदै आएको छ। पेलोसी ताइपेईमा अवतरण गरेसँगै उसले अमेरिकाले एक चीन नीतिको गम्भीर रूपमा उल्लङ्घन गरेको भन्दै दुई देशबीच सम्बन्धमा यसको असर पर्ने चेतावनी दिएको थियो। ताइवानले भने चीनको चेतावनीका बावजुद पेलोसीलाई भव्य रूपमा स्वागत गरेको थियो। साथै ताइवानले चीनिया प्रतिक्रियाको खण्डन पनि गरेको थियो। ताइवानका अधिकारीहरूका अनुसार पेलोसीको भ्रमणसँगै चीनले 20भन्दा बढी लडाकु विमान ताइवान क्षेत्रमा प्रवेश गराउँदै मिसाइल प्रहार गरेको बताएको छ। बिहिबार चीनिया सेनाले गरेको मिसाइल प्रहारलाई ताइवानको रक्षा मन्त्रालयले तर्कहीन कार्य भएको संज्ञा दिएको छ। साथै ताइवानले दुश्मनका गतिविधि नजिकबाट नियालिरहेको भन्दै त्यसको उपयुक्त कदम चाल्ने समेत चेतावनी दिएको छ। दर्शकबिन यसैबीच यता चीनले ताइवानको क्षेत्र नजिकै अहिलेसम्मकै ठुलो सैनिक अभ्यास थालेपछि यति बेला देशैभरि हङ्गामा मचिएको छ। विश्व थर्का थर्कमान बनेको छ। आज बिहिबार बिहानैदेखि चीनका जल सेना, स्थल सेना र हवाई सेनाले अत्याधुनिक हात हतियार र उपकरण सहितको अभ्यास थालेका चीनको सरकार सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। चीनले ताइवानको उत्तरी पूर्वी तटमा दुईवटा शक्तिशाली मिसाइल पनि प्रशिक्षण गरेको हो। अरू कैयौँ मिसाइल पनि चीनको सेनाले प्रहार गरेको छ। चीनिया जनमुक्ति सेनाले बनाएका डोङफेङ नामक दर्जनौँ मिसाइल ताइवानको भूमि नजिकै लक्षित गरेर प्रहार भएका समाचार संस्था रोयटर्सले जानकारी दिएको छ। चीनले अहिले गरिरहेको सैन्य अभ्यास अहिलेसम्मकै ठुलो र ताइवानको नजिकमा रहेको खबरमा उल्लेख गरिएको छ। चीनको कडा विरोध र चेतावनीकै बीच अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीले गएको मङ्गलबार र बुधबार ताइवानको भ्रमण गरेपछि चीन झन आक्रोशित बनेको छ। चीनले आगोसँग खेल्नेहरूको अन्त्य निश्चित भएको प्रतिक्रिया दिएको छ। ताइवानको रक्षा मन्त्रालयले चीनिया मिसाइल प्रक्षेपणको प्रतिक्रियाका लागि आफ्ना प्रणाली पनि सक्रिय बनाएको बताएको छ। यस्तै ब्यालिस्टिक मिसाइलको ट्र्याक गर्न सक्ने अमेरिकी विमान जापानबाट उडेर
ताइवानतर्फ लागेको बीबीसीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता सरकारले प्रदेश र सङ्घीय निर्वाचनको मिति घोषणा गरेको छ। आज बिहीबार बसेको मन्त्री परिषद बैठकले आगामी मङ्सिर 4 गतेका लागि प्रादेशिक र सङ्घीय निर्वाचनको मिति घोषणा गरेको हो। मन्त्री परिषद बैठकले आगामी मङ्सिर 4 गते एकै चरणमा सम्पन्न गर्ने गरी निर्वाचनको मिति घोषणा गरेको एक मन्त्रीले जानकारी दिएका छन्। 2079 मङ्सिर 4 गते आइतबार प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने निर्णय भएको छ। ती मन्त्रीले भने एकै चरणमा निर्वाचन सम्पन्न हुने बताएका छन्। हिजो सत्तारूढ 5 दलीय गठबन्धनले आगामी मङ्सिर 4 मै सांसदीय निर्वाचन गर्ने सहमति गरेको थियो। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले निर्वाचन आयोगले दिएको भन्दा 2 दिनपछि चुनाव गर्ने सहमति गरेको हो। यसअघि निर्वाचन आयोगले आगामी मङ्सिर 2 गते प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन एकै चरण गर्न सरकारसँग परामर्श गरेको थियो। सरकारले यसअघि गत वैशाख 30 मा स्थानीय तह निर्वाचन एकै चरणमा सम्पन्न गरेको हो। दर्शकबिन यसैबीच यता निर्वाचनको घोषणा गरेसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। उनीहरूबीच बिहीबार बिहान हात्तीवनमा भेटवार्ता भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। सत्तारूढ दल गठबन्धन बीच मङ्सिर 4 मा सङ्घ र प्रदेशको चुनाव गर्ने सहमति भएको भोलि अर्थात् आज सत्तारूढ दल गठबन्धनमा आबद्ध 2 दलका अध्यक्षबीच छलफल हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटवार्ताको सबै विवरण सार्वजनिक नभए पनि उनीहरूबीच समसामयिक विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। भेटमा माओवादी नेता नारायण काजी श्रेष्ठ समेत सहभागी भएकोमा अब के हुन्छ भनेर सबैले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रले निकै थुप्रै खराबी गरेकोले नेकपा एमालेलाई प्रदूषित गराएको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले विचार र सङ्गठनका हिसाबले एमाले सबैभन्दा ठुलो पार्टी रहेको बताएका छन्। बिहीबार ललितपुर स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षणमा बोल्दै उपाध्यक्ष पौडेलले माओवादीका खराब आचरणले एमालेलाई समेत प्रदूषित बनाएको आरोप लगाएका हुन्। माओवादीलाई रूपान्तरण गर्छौ र माओवादीलाई रूपान्तरण गरेर एमालेका करण बनाउँछौ भनेको, तर माओवादीका थुप्रै खराबीले एमाले पङ्क्तिलाई पनि प्रदूषित गरेको बताएका छन्। दर्शकबिन यसैबीच यता नेपालका धेरैजसो कम्युनिस्ट नेताहरूले नेपालका सबै कम्युनिस्ट पार्टी एक भएर र चीनका नीतिका पक्षमा उभिनुपर्ने बताएका छन्। ताइवानको विषयमा अमेरिका र चीनबीच तिताक्ता बढिरहँदा नेपालका कम्युनिस्ट पार्टीले एक चीन नीतिको पक्षमा उभिनुपर्ने जोड दिएका छन्। अमेरिकी सांसदकी सभामुख न्यान्सी पेलोसीले ताइवानको राजधानी ताइपे सिटी भ्रमण गर्नुलाई कम्युनिस्ट नेताले एक चीन नीतिको विरुद्धमा अमेरिका उभिएको रूपमा अर्थाएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेकपाका अध्यक्ष ऋषि कटेलले उत्पीडित राष्ट्रको प्रक्षेपण गर्ने राष्ट्रका रूपमा उधाएको चीन विरुद्ध अमेरिका लगायतका साम्राज्यवादी शक्ति सलबलाएको बताएका छन्। संयुक्त राष्ट्र सङ्घले नै स्वीकार गरेको एक चीन नीति विरुद्ध अमेरिका सक्रिय भएको कटेलको आरोप रहेको छ। अमेरिकी सांसदकी सभामुख पेलोसीको ताइवान भ्रमणको विरोध गर्दै उनले हिन्द प्रशान्त क्षेत्र रणनीति अन्तर्गत नै अमेरिकाले चलखेल बढाएको दावी गरेका छन्। विभिन्न नीति मार्फत अमेरिकाले चीनमा अशान्ति मच्चाउन चाहिरहेको बताएका हुन्। ताइवानलाई उचालेर अशान्त मच्चाउन चाहन्छ। दोस्रो फ्री तिब्बतको नाममा तिब्बतीनले उचालेर चीनमा अशान्ति मच्चाउन चाहन्छ, जसको लागि 1.5 लाख मान्छे नेपाल र भारतमा पालेरै राखेका छ उनले बताएका हुन्। तेस्रो आन्तरिक रूपमा जातीय शक्तिलाई उचालेर द्वन्द्व सिर्जना गर्न चाहन्छ र चौथो कुरा कथित मानव अधिकार लगायतका कुरा निकालेर चीनमा अशान्त मच्चाउन चाहेको उनले बताएका छन्। दर्शकबिन पछिल्लो समय नेपालमा जहाज दुर्घटना र जहाज सम्बन्धी निकै ठुला समस्याहरू देखिन थालेका छन्। दर्शकबिन यसैबीच शौचालयबाट धुवाको मुस्लो निस्किएपछि 79 यात्रु बोकेर नेपालगञ्जबाट काठमाडौँका लागि उडेको श्री एयरलाइन्सको जहाज पुनः नेपालगञ्ज नै फर्किएको छ। नेपालगञ्ज विमानस्थल प्रमुख सुरेश खनालका अनुसार बिहान 9:49 काठमाडौँका लागि उडेको श्रीको बम वर्डियर -Q400 को विमान शौचालयभित्र धुमा निस्केको सङ्केत ककपिटमा रहेको उपकरणमा देखिएपछि चालक दलले उक्त विमानलाई 6 मिनेटमै नेपालगञ्ज विमानस्थल फर्काएका थिए। पाइलटले ल्याबोरेटरीमा धुवा निस्किएको सङ्केत देखिएपछि 5 माइल करिब 9 किलोमिटर बाटै जहाज फर्किए।
फर्काएका छन्। विमानस्थल प्रमुख खनालले भने जहाज अवतरण भइसकेपछि हामीले पनि धुवाँ निस्किएको देख्यौँ। इन्जिन बन्द गरेपछि धुवाँ पनि रोकिएको बताएका छन्। उनका अनुसार उक्त विमानमा सबै यात्रुलाई विमानस्थलमा राखिएको छ। श्रीले अर्को विमान पठाउने वा नपठाउने भन्ने बारे नेपालगञ्ज विमानस्थललाई कुनै पनि जानकारी नगराएको खनालले बताएका छन्। दर्शकबिन हाल श्री एयरसँग बम वारियर 4 र CRJ गरी 4 गरी 8वटा विमान रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका जिल्ला नेता मृत अवस्थामा फेला परेका छन्।